न भोग न दमन तर जागरण। मेरा प्रिय आत्मन, तीन सूत्रमा हामीले कुरा गर्यौं। जीवन क्रान्तिको दिशामा पहिलो सूत्र थियो सिद्धान्त र शास्त्रबाट मुक्ति। जो मानिस कुनै प्रकारको कारागारमा बन्द छ भने उसले जीवनको सत्यको खोज गर्न सक्दैन, र ती मानिस जसको हातमा जंजीर छ त्यति ठूलो गुलाम होइनन् जति ती मानिस जसको आत्मामा विचारको जंजीर छ, वाचा सिद्धान्त सम्प्रदायको जंजीर छ। मानिसको गुलाम मानसिक हो। दोस्रो सूत्र थियो भीडबाट मुक्ति। भीडको आँखामा आफ्नो प्रतिबिम्बबाट बच्नुहोस्, पब्लिक ओपिनियनबाट बच्नुहोस्, त्यो दोस्रो जंजीर हो। मानिस जीवनभर यही गरिरहेको हुन्छ कि अरू मेरो बारेमा के सोच्छन्, अरूले मेरो बारेमा ठिक सोचुन्, यस्तै खालको अभिनय गरिरहेको हुन्छ। यस्तो मानिस अभिनेता नै रहन्छ, यस्तो व्यक्तिको चरित्र जस्तो कुनै कुरै हुँदैन। यस्तो मानिस बाहिरबाट अभिमानी हुन्छ, भित्र आत्मासँग कहिल्यै उसको कुनै सम्बन्ध हुँदैन। तेस्रो सूत्र थियो दमनबाट मुक्ति। उनीहरू जहिले आफ्नो चित्तलाई दबाएका हुन्छन्, उनीहरू आफ्नै जीवनलाई कष्टमा पार्छन्, जे कुरालाई दबाउँछन् त्यही कुरामा बाँधिएर रहन्छन्। यदि धनबाट छुटकारा पाउने कोसिस गर्छ भने लोभलाई दबाउँछ, तब ऊ तुरुन्तै लोभी बन्छ। यदि कामलाई सेक्सलाई दबाउँछ भने ऊ कामुक बन्छ। मानिसले जे दबाउँछ त्यही हुन्छ। त्यो हिजोको सूत्रमा कुरा भएको थियो, आज चौथो सूत्रमा कुरा गर्नुपर्छ। हामी चौथो सूत्रलाई सम्झनुभन्दा पहिले दमनको बारेमा केही कुरा बुझ्नु आवश्यक छ। मानिसले थाहै पाउँदैन कि जन्मसँगै दमन सुरु हुन्छ। हाम्रा सारा शिक्षा, सारा संस्कृति, सारा सभ्यताले दमन सिकाउँछ। ठाउँ ठाउँमा मानिसहरूलाई रोक लगाइएको हुन्छ नरिसाउ भनेर। यदि रिस देखाइएन भने रिस भित्रभित्रै दबेर बस्छ, तब उसलाई के होला? यदि रिसलाई पियो भने त्यो रगतमा मिसिन्छ, हड्डीमा गएर टाँसिन्छ, तब त्यो रिसको के हुन्छ? क्रोधलाई दबाउनाले क्रोधको अन्त हुँदैन, दबाइएको क्रोध भित्र प्राणमा गएर टाँसिन्छ। निक्लेको क्रोध त केही छेडको साथी हुन्छ, तर दबेको क्रोध जीवनभरको लागि साथी बन्नेछ। क्रोधलाई दबाइयो भने पुरै व्यक्तित्व क्रोधले भरिनेछ। तर बच्चालाई सिकाउँदै गइएको छ क्रोध नदेखाऊ, यस्तै खालका सबै कुरा सिकाउँदै गइन्छ, तर कोही पनि क्रोधबाट मुक्त हुन सक्दैन। पूर्णिमाको रातमा एउटा सानो गाउँमा एउटा अद्भुत घटना घटेछ। केही जवान केटाहरू रक्सीको कारखानामा गएर रक्सी पिएछन्, र उनीहरू जब रक्सीको नसामा मदमस्त भए रक्सी कारखानाबाट बाहिर निस्किए। चन्द्रमाको उज्यालोमा उनीहरूले लाग्यो कि नदीमा गएर डुङ्गामा सवार हुने। रात धेरै सुन्दर थियो, नसाले भरिएको थियो। उनीहरू गीत गाउँदै नदीको किनारामा पुगे। त्यहाँ डुङ्गा बाँधेर राखिएको थियो। माझी डुङ्गा बाँधेर घर गइसकेका थिए। रात आधा भइसकेको थियो। उनीहरू एउटा डुङ्गामा सवार भए। उनीहरूले बहना उठाएर डुङ्गा खियाउन थाले। राति अबेरसम्म उनीहरू डुङ्गा खियाउँदै रहे। बिहानको चिसो हावाले उनीहरूलाई सचेत बनायो। जब उनीहरूको नसा केही कम भयो, तब उनीहरूमध्ये कसैले सोधे, अहिलेसम्म हामी कहाँ आइपुग्यौँ होला? आधा रातसम्म हामीले यात्रा गर्यौँ, थाहा छैन कति टाढासम्म हामी आइपुग्यौँ होला। तल ओर्लिएर कसैले हेर, हामी कुन दिशामा गइरहेका छौँ, कहाँ पुगेका छौँ? जो तल ओर्लिएको थियो ऊ तल झरेर हाँस्न थाल्यो। उसले भन्यो, साथीहरू हो, तिमीहरू सबै ओर्ला, हामी कतै पनि पुगेका छैनौँ। हामी त्यहीँ छौँ जहाँ राति नाउँ राखिएको थियो। उनीहरू सबै छक्क परे। रातभरि उनीहरूले बहना चलाएका थिए, तर उनीहरू कतै पुगेनन्। तल झरेर उनीहरूले हेरे, तब मात्र थाहा पाए डुङ्गामा बाँधेको डोरी त्यत्तिकै थियो, त्यो नै उनीहरूले फुकाउन बिर्सेछन्। जीवनमा पनि पुरै जीवन डुङ्गा खियाउँदैमा कतै पुगेको थाहा पाइँदैन। मर्ने बेलामा मानिसहरूले त्यही देख्छ जुन ऊ जन्मदा देखेको थियो, ठिक त्यही किनारामा जहाँ आँखा खोलेको थियो। आँखा बन्द गर्ने समयमा पनि मानिस त्यहीँ भएको हुन्छ। तब धेरै दिक्क लाग्छ, यति धेरै दौडधुप जुन गरेको थियो यसको के होला? जुन प्रण गरिएको थियो कतै पुग्ने, जुन यात्रा गरेको थियो कतै पुग्नको लागि, त्यो सबै निष्फल भयो। मृत्युको छेडमा मानिसले त्यहीँ पाउँछ आफूलाई जहाँ ऊ जन्मेको बेला थियो। तब जीवनका सारा सपना थाहा हुन्छ। डुङ्गा कुनै किनारमा बाँधिएको थियो हो, केही मानिस, केही सौभाग्यशाली मानिस मर्ने बेला त्यहीँ पुग्छन् जहाँ जीवनको आकाश छ, जहाँ जीवनको प्रवास छ, जहाँ सत्य छ, जहाँ परमात्माको मन्दिर छ। तर त्यहाँ तिनै मानिसहरू पुग्छन् जो किनारामा रहेको डोरी सम्झन्छन्। यी चार दिनमा केही जंजीरको कुरा मैले गरेँ। पहिलो दिनमा मैले भने, शास्त्र र सिद्धान्तको जंजीर धेरै गहिरो छ। जो शास्त्र र सिद्धान्तमा बाँधिएर रहन्छ उसले कहिल्यै जीवनको सागरमा यात्रा गर्न सक्दैन। जीवनको सार हो अज्ञात र सिद्धान्त।
अनि शास्त्र सबै हो ज्ञात। ज्ञातबाट अज्ञाततिर जाने कुनै बाटो छैन सिवाय ज्ञातलाई छोड्नु। जे हामी जान्दछौँ त्यो ज्ञात हो र जुन जीवन हो त्यो अन्जान छ, अननोन छ, त्यो परिचित छैन। जे हामी जान्दछौँ त्यसबाट त्यसलाई चिन्न सकिँदैन। जे हामी जान्दैनौँ, जे ज्ञात छ, जुन नोन छ, त्यसले अज्ञातलाई अननोनलाई जान्ने कुनै ढोका छैन सिवाय यसको कि ज्ञातलाई छोडिदेऊ। ज्ञातलाई छोड्ने बित्तिकै अज्ञातको ढोका खुल्छ। पहिलो दिन पहिलो सूत्रमा मैले यही भनेको थिएँ, शास्त्रलाई छोडिदिनुहोस्, शब्दलाई छोडिदिनुहोस्, किनकि सबै शब्दहरू उधार हुन्, बरोड हुन्, मरेका हुन् र सबै शास्त्र पराई हो। कुनै कृष्णको हो, कुनै रामको हो, कुनै बुद्धको हो, कुनै जीससको हो र कुनै मोहम्मदको हो। जे उनीहरूले भनेका छन् त्यो उनीहरूको लागि सत्य होला। निश्चय नै जे उनीहरूले भनेका छन् त्यसलाई उनीहरूले जानेका होलान्। तर उनीहरूको ज्ञान कोही अरू मानिसको ज्ञान बन्न सक्दैन। कृष्णले जे जान्दथे जान्थे होलान्। हामीसँग त कृष्णका शब्द मात्र बाँकी छ, सत्य होइन। मैले सुनेको एउटा कवि समुद्रको यात्रामा गएको थियो। जब ऊ समुद्रको किनारमा पुग्यो त्यसबेला सुन्दर बिहानी थियो, सुन्दर प्रभात थियो। पन्छी रुखको किनारमा बसेर गीत गाइरहेका थिए। घामको किरण लहरमा नाचिरहेको थियो, लहर सागरको छातीमा छल्किरहेको थियो। हावा चिसो थियो र फुलबाट सुवास आइरहेको थियो। ऊ त्यो सुन्दर बिहानीमा नाच्न थाल्यो। त्यसपछि उसलाई याद आयो उसकी प्रियसी बिमारी परेर अस्पतालमा राखिएको थियो। सायद ऊ पनि आज यहाँ भएको भए। ऊ ओछ्यानमा बाँधिएर बसेकी छ, ऊ उठ्ने कुनै सम्भावना नै छैन। तब त्यो कविलाई ख्याल आयो कि म यो समुद्रलाई, ताजा हावालाई, घामका यी नाच्दै गरेका किरणलाई, लहरलाई, यो सङ्गीतलाई, यो फुलको सुवासलाई आफ्नो प्रियसीको लागि बाकसमा बन्द गरेर किन नलगिदिउँ। गएर उसले भन्नेछु, हेर सुन्दर बिहानीको एक टुक्रा मैले तिम्रो लागि ल्याइदिएको छु। ऊ गाउँमा गयो र एउटा बाकस किनेर ल्यायो। धेरै सुन्दर बाकस थियो त्यो। त्यो बाकसलाई खोलेर उसले त्यसमा समुद्रको चिसो हावा भर्यो, घामको नाच्दै गरेको किरण हाल्यो, फुलको बासना हाल्यो। त्यो बाकसमा बिहानीको एक टुक्रा भरेर उसले ताल्चा लगाइदियो। कतैबाट त्यो बिहानी बाहिर नजाओस् भनेर उसले कुनै पुवाल बाँकी राखेन। त्यो पेटीमा आफ्नो एक पत्र राखेर उसले प्रियसीलाई पठायो। त्यसमा लेखिएको थियो, बिहानीको एक सुन्दर टुक्रा तिम्रो लागि पठाएको छु, तिमी आनन्दले भरिएर नाच्न थालेछौ, यस्तो बिहानी मैले कहिल्यै देखेको थिएन। त्यो पत्र प्रियसीकोमा पुग्यो। त्यो बाकस उसले खोली, तर त्यो बाकसभित्र त केही पनि थिएन। न बिहानीको किरण थियो, न सागरको चिसो हावा, न कुनै फुलको सुवास थियो। त्यो बाकस खाली थियो, त्यो भित्र केही पनि थिएन। बाकस त पुर्याउन सकिन्छ, तर जुन सौन्दर्य सागरको किनारमा गएर देखिन्छ त्यो पुर्याउन सकिँदैन। जो मानिसहरू सत्यको जीवनमा सागरको किनारमा पुग्छन् उनीहरूले त्यहाँ जे जान्दछन् भन्न मुस्किल छ, किनकि हाम्रो घामको प्रकाश जुन प्रकाशलाई उनीहरू जान्दछन् त्यसको अगाडि त्यो अन्धकार छ। जुन सुवासलाई उनीहरूले चिन्थे हाम्रो कुनै फुलमा त्यो सुवास छैन। जुन आनन्दलाई उनीहरूले जान्दथे त्यो सुखमा त्यो आनन्दको कुनै किरण छैन। उनीहरू जुन जीवनलाई चिन्दथे त्यो जीवनको बारेमा हामीलाई थाहै छैन। बाकसमा भरेर उनीहरूले जे पठाए गीतामा, कुरानमा, बाइबलमा, त्यो हाम्रो नजिकै आउँछ, शब्द आउँछ, तर जे उनीहरूले पठाएका थिए त्यो पछाडि नै छुटिसकेको हुन्छ, त्यो हामीसँग आउँदैन। अनि फेरि हामी त्यो बाकसलाई टाउकोमा बोकेर हिँडिरहेका हुन्छौँ। कोही गीता बोकेर हिँडिरहेको छ, कोही कुरान बाइबल बोकेर हिँडिरहेको छ, त्यो हामी भएको ठाउँमा आउँछ, शब्द आउँछ, तर जे उनीहरूले पठाएका थिए त्यो पछाडि नै छुटिसकेको हुन्छ, त्यो हामी भएको ठाउँमा आइपुग्दैन। तैपनि हामी त्यो बाकसलाई टाउकोमा बोकेर हिँडिरहेका छौँ। कोही गीतालाई लिएर घुमिरहेको छ, कोही कुरान, कोही बाइबललाई लिएर हिँडिरहेको छ, चिचाइरहेको छ कि सत्य मसँग छ, सत्य मेरो किताबमा छ। सत्य कुनै किताबमा छैन र हुन पनि सक्दैन। सत्य कुनै शब्दमा न छ न हुन सक्छ। सत्य त त्यहाँ छ जहाँ शब्द छेड हुन्छन् र झर्छन्, जहाँ चित्त मौन हुन्छ, निर्विचार हुन्छ, त्यहाँ सत्य छ। जहाँ न कुनै शास्त्र जान्छ न कुनै सिद्धान्त, त्यसैले जुन सिद्धान्त र शास्त्रको खुट्टामा बाँधिएको छ त्यो कहिले जीवनको सागरको किनारसम्म जाँदैन। यो मैले पहिलो सूत्रको बारेमा भने। दोस्रो सूत्रमा मैले भने, जो मानिस भिडमा बाँधिएर रहेको हुन्छन् र भिडको आँखामा हेरिरहन्छन् कि मानिसहरू के भन्छन् सोचेर, ती मानिसहरू असत्य हुन्छन्, किनकि भिड असत्य हो। भिडभन्दा ठुलो असत्य यो पृथ्वीमा अरू केही छैन। जब सत्य अवतरित हुन्छ तब व्यक्तिको प्राणमा अवतरित हुन्छ। सत्य भिडमा अवतरित हुँदैन, सत्यलाई समाउनका लागि व्यक्तिको प्राण नै भिडा बन्दछ। सत्य त्यहीँबाट भङ्कृत हुन्छ। भिडमा कुनै सत्य हुँदैन। भिडसँग किताब छ जुन मरिसक्यो। भिडसँग महात्माको, तीर्थको र अवतारको नाम छ जुन सिर्फ नाम हो। उनीहरूको पछाडि अरू केही बचेको छैन, सबै खरानी भइसक्यो। भिडसँग परमात्मा छ, भिडसँग याद छ, भिडसँग हजारौँ वर्षदेखिको बानी छ, तर भिडसँग चित्त छैन जसले मुक्त भएर त्यसलाई चिन्न सकोस्। जब कसैले त्यो चित्त प्राप्त गर्दछ तब एक्लो व्यक्ति जसरी त्यो चित्त प्राप्त गर्नुपर्दछ।
यसैले जहाँ जहाँ भिड छ, जहाँ जहाँ भिडको आग्रह छ, हिन्दूहरूको भिड, मुसलमानहरूको भिड, इसाईको भिड, बौद्धको भिड, त्यहाँ सबै असत्य छ। हिन्दू पनि, मुसलमान पनि, जैन पनि, अरू जुन भए पनि भिडको कुनै सम्बन्ध सत्यसँग छैन। तर हामीहरू भिडलाई देखेर बाँच्छौँ, हामी हेर्छौँ भिडले के भनिरहेको छ, भिडले कसलाई मानिरहेको छ। जो मानिस भिडलाई देखेर बाँचिरहेको छ त्यो मानिस बाहिरै भड्किरहनेछ, किनकि भिड बाहिर छ। जुन मानिस भित्र जानुपर्ने हुन्छ त्यो मानिसले भिडबाट आँखा हटाउनुपर्छ, आफूतिर जहाँ ऊ एक्लो छ त्यतातिर आँखा लैजानुपर्छ। हामी सबै भिडमा बाँधिएका छौँ। मैले सुनेको एउटा सम्राट थियो, त्यो सम्राटको ढोकामा एउटा मानिस आयो र त्यो मानिसले भन्यो, महाराज तपाईँले सारा पृथ्वीलाई जित्नुभयो तर एउटा कुराको कमी छ तपाईँसँग। त्यो सम्राटले भन्यो, कमी? कस्तो कमी? छिटो भन, किनकि म बेचैन हुँदै गइरहेको छु। मैले त सोचेको थिएँ सबै मैले जितिसकेँ। त्यो मानिसले भन्यो, तपाईँसँग देवताको लुगा छैन, म तपाईँको लागि देवताको लुगा ल्याउन सक्छु। सम्राटले भने, देवताको लुगा न त कहिले देखेको थियो न त कहिले सुनेको थियो, कसरी ल्याउने छौ? त्यो मानिसले भन्यो, ल्याउन त धेरै गाह्रो छ किनकि देवताहरू आजकल पहिलेको जस्तो सरल छैनन्। जबदेखि हिन्दुस्तानका सबै राजनीतिज्ञ मरेर स्वर्गीय हुन थाले तब त्यहाँ धेरै बेमानी र करप्सन सुरु भइसक्यो। हिन्दुस्तानका राजनीतिज्ञ मरेर स्वर्गीय हुन्छन्, उनीहरूमध्ये नर्क त कोही जाँदैनन्। हुन त कहीँ पनि राजनीतिज्ञ स्वर्ग जानै सक्दैनन्, किनकि जुन दिनदेखि राजनीतिज्ञ स्वर्गमा जान थालेछन् त्यो दिन स्वर्ग राम्रो मानिसहरू बस्न योग्य रहने छैन। तर भन्नका लागि त सबै स्वर्गमा छन्। तब उसले भन्यो, जबदेखि उनीहरू पुग्न थाले तबदेखि त्यहाँ मुस्किल परेको छ। यदि दुई चार जोर लुगा ल्याउने नै भए पनि करोडौँ रुपियाँ खर्च हुन सक्छ। सम्राटले भने, करोडौँ रुपियाँ? त्यस मानिसले भन्यो, दिल्लीमा जानको लागि मात्र त लाखौँ रुपियाँ खर्च हुन्छ, त्यो त स्वर्ग हो, त्यहाँ करोडौँ रुपियाँ खर्च हुनु स्वाभाविक नै हो। त्यहाँको पिउन पनि करोडौँभन्दा तलको कुरै गर्दैन। राजाले भने, तिमी धोका दिने कोसिस त गरिरहेका छैनौ? त्यो मानिसले भन्यो, सम्राटलाई धोका दिन मुस्किल छ किनकि त्योभन्दा धोकेबाज यो पृथ्वीमा अरू कोही हुनै सक्दैन। उसलाई के धोका दिन सकिन्थ्यो र? डाकुहरूलाई लुट्न सकिन्छ र? हत्यारालाई के हत्या गर्न सकिन्छ र? म त मामुली मानिस, तपाईँलाई कसरी धोका दिन सक्छु? तपाईँ चाहनुहुन्छ भने पहरेदारहरू खटाउनुहोस् र मलाई भित्रै बन्द गरिदिनुहोस्। म महलभित्र नै बस्नेछु किनकि देवताहरूकोमा जानका लागि आन्तरिक बाटो हुन्छ, त्यसैले बाहिर यात्रा गर्नु पर्दैन। तर करोडौँ रुपियाँ खर्च हुन्छ र छ महिना लाग्छ। राजाले भने, छ महिना? मैले त सोचेको थिएँ तिमीले एकै दिनमा ल्याउनेछौ। उसले भन्यो, एक दुई दिनमा त दिल्लीको फाइल एक ठाउँबाट अर्को ठाउँमा त सर्दैन, स्वर्गमा झन् यति सजिलो छ र? म छिटै ल्याउने कोसिस गर्नेछु। राजाले भने, ठिक छ। दरबारियाहरूले भने, यो मानिस धोकेबाज जस्तो देखिन्छ, देवताहरूको लुगा हुन्छ भनेर कहिले सुनेको छ तपाईँले? राजाले भने, तर धोका दिएर पनि यो जान्छ कहाँ? नाङ्गो तरवारको पहरा लगाइएको छ र त्यो मानिस भित्रै बन्दी बनाइएको छ। ऊ सधैँ करोड दुई करोड माग्न थाल्छ। ऊ सधैँ करोड दुई करोड माग्न थाल्यो, छ महिनामा उसले करोडौँ रुपियाँ माग्यो। राजाले पनि सोचे, कुनै चिन्ता छैन, कहाँ जान सक्छ र? ठिक छ महिना पुरा भयो, त्यो मानिस एउटा बाकस लिएर महल बाहिर आइपुग्यो। उसले सैनिकहरूसँग भन्यो, मैले कपडा लिएर आएको छु, सम्राटलाई भेट्न जाउँ। त्यसबेला शङ्का गर्ने कुनै ठाउँ नै थिएन। साराका सारा राजधानी निवासीहरू महल बाहिर जम्मा भए। टाढा टाढाबाट मानिसहरू हेर्न आएका थिए। टाढा टाढाबाट राजा महाराजाहरू बोलाइएको थियो, ठुला मानिसहरू बोलाइएको थियो, धनीहरूलाई बोलाइएको थियो। दरबार यस्तो सजाइएको थियो जस्तो पहिले कहिल्यै सजाइएको थिएन। त्यो मानिस बाकस लिएर उपस्थित भयो तब राजालाई हिम्मत आयो। अहिलेसम्म त ऊ डराइरहेको थियो। यदि त्यो मानिस बेमान भयो भने, यदि पागल भयो भने हामी के गर्न सक्छौँ र? उसले नल्याएको भए पनि हामी के गर्न सक्छौँ र? तर उसले बाकस लिएर आएको छ। त्यो मानिसले बाकस भुइँमा राख्यो र सम्राटसँग भन्यो, महाराज लुगा लिएर आएको छु, तपाईँ यहाँ आउनुहोस् र आफ्नो लुगा खोल्नुहोस् अनि म तपाईँले देवताहरूको वस्त्र दिन्छु, त्यो लगाउनु। राजाको लुगा लिएर उसले आफ्नो बाकसमा हाल्यो र बाकसमा हात हालेर बाहिर निकाल्यो। हात बिल्कुलै खाली थियो। उसले भन्यो, सम्हालिनुहोस्, देवताहरूको लुगा तपाईँ देख्नु त भएको छ नि, किनकि देवताहरूले हिँड्ने बेलामा भनेका थिए, यी कपडाहरू तिनै मानिसले मात्र देख्छन् जसलाई आफ्नो बाबुले जन्माएको हो। लुगा नै थिएन, कहाँबाट देखियोस्? त्यो सम्राटले मनमा नै सोच्यो, मेरी आमाले त धोका नै दिएछन् क्यारे, लुगा देखिएको छैन, तर यो भित्रको कुरा अब भित्रै राख्नुपर्छ। दरबारियाहरूले पनि हेरेर गर्दन माथि उठाए। आँखा त उनीहरूको पनि एउटै न हो, कसैले लुगा देखेन तर सबैले देख्न थाले। कसैले यो सोचे, त्यो वस्त्र देखिँदो रहेनछ, त्यसैले सबै दरबारियाहरू एक अर्कासँग जोड जोडले भन्न थाले। कतै बिस्तारै भनेको कुरा कसैलाई शङ्का भइहाल्यो, यो मानिस बिस्तारै भनिरहेको छ, कतै वस्त्र नदेखिने खालको त होइन। त्यसैले सबैजना अगाडि आएर भन्न थाले, महाराज यस्तो लुगा त पहिले कहिले देखेको थिएन। सम्राटले सोचे, सबै दरबारियाहरूले देखेछन् तर मैले किन देखिनँ? कतै म आफ्नो बाबुको? सम्राटले वस्त्र लगाए, कोट लगाए जुन थिएन, कमिज लगाए जुन थिएन, फेरि धोती पनि खोलियो अनि अन्तिम वस्त्रको पालो आयो। तब राजा डराए,
कतै धोका त भइरहेको छैन? सम्राट डराउन थाल्यो। तब त्यो मानिसले भन्यो, डराउनु पर्दैन महाराज, नत्र मानिसहरूले शङ्का हुनेछ। छिट्टै अन्तिम लुगा पनि खोलिदिनुहोस्, भिडको यात्रा खतरनाक हुन्छ। पहिलो पाइलामा कोही रोकिन्छ भने रोकियोस्, पछि रोकिने गाह्रो हुन्छ। अब सम्राटले पनि सोच्यो, यहाँसम्म त आइपुगि नै सकेँ, आधा नाङ्गो त भइ नै सकेँ, अब जे हुन्छ हुन्छ। सम्राटले हिम्मत गरेर अन्तिम लुगा पनि निकालिदिए। तब सारा दरबारियाहरू भनिरहेका थिए, वाह महाराज कति राम्रो लुगा, धन्य हो महाराज, अद्भुत वस्त्र, दिव्य वस्त्र रहेछ। त्यसैले सम्राटलाई कुनै चिन्ता छैन भनेर हिम्मत आएको थियो। मेरो नाङ्गोपनको बारेमा त मलाई मात्र थाहा छ, त्यसमा कुनै चिन्ता छैन। आफ्नो नाङ्गोपनको बारेमा आफूलाई त थाहा हुन्छ नै, त्यसमा धेरै चिन्ता छैन। तर त्यो बेमान मानिस जुन देवताहरूको वस्त्र लिएर आएको थियो, देवताहरूबाट वस्त्र ल्याउने र देवताहरूको खबर ल्याउनेवाला, देवताहरूसँग पुर्याउनेवाला मानिस सबै बेमान हुन्छन्। यहाँ मानिसहरूसम्म पुग्न मुस्किल छ, देवता भएको ठाउँमा पुग्न सजिलो छ, मानिसलाई बुझ्न मुस्किल छ, तर स्वर्गको नक्सा बनाएर बसेका छन्। बदौडाको जियोग्राफी उसलाई थाहा छैन, तर उनीहरू स्वर्ग र नर्गको तस्विर बनाएर बसेका छन्। त्यो मानिसले भन्यो, महाराज आउने बेलामा देवताहरूले भनेका थिए, यो वस्त्र पहिलोपटक पृथ्वीमा लगिरहेका छौ, त्यसैले यसको शोभायात्रा पृथ्वीमा निकाल्नु जरुरी छ। अब रथ तयार छ, तपाईँ आएर रथमा सवार हुनुहोस्। लाखौँ मानिसहरू भिड लागेर बसेका छन्, उनीहरूको आँखा प्रतीक्षारत छन् यो वस्त्र हेर्नलाई। राजाले भने, के भन्यो? अहिलेसम्म त महलभित्रै थियो जहाँ आफ्नै मानिसहरू थिए, अब महल बाहिर सडकमा पनि जानुपर्ने? त्यो मानिसले बिस्तारै भन्यो, नडराउनुहोस्, जसरी यी मानिसहरूले वस्त्र देखिरहेका छन्, त्यसै गरी त्यहाँ पनि सबैले यो वस्त्र देख्नेछन्। तपाईँको रथ अगाडि ढोल पिटिनेछ कि जसले यो वस्त्र देख्दैन त्यो आफ्नो बाबुको छोरा नै होइन। तपाईँ डराउनु पर्दैन, अब जे भयो भयो, हिँड्नुहोस्। राजाले आफू नाङ्गो रहेछु भनेर बुझ्नु त बुझ्यो, तर अब यसको कुनै मतलब थिएन, कसैले पनि वस्त्र देखेका थिएनन् भन्ने पनि राजाले थाहा पायो। ऊ रथको सिंहासनमा गएर बस्यो, सुनको सिंहासन बनाइएको थियो रथमा, नाङ्गो राजा सुनको सिंहासनमा बसेको थियो, नाङ्गा मानिसहरू नै सुनको सिंहासनमा बस्छन्। शोभायात्रा निकालियो, लाखौँ मानिसहरूको भिड थियो, नगरका लाखौँ मानिसहरू वस्त्र देखियो भन्न थाले। जो मानिसहरू महलभित्र थिए तिनै जस्ता मानिसहरू बाहिर पनि थिए, त्यही मानिस, त्यही भिडमा भएका मानिस, सबैले वस्त्रको प्रशंसा गर्न थाले। जब सबै भिडले देखियो भने व्यक्ति एउटाले कसरी अस्वीकार गर्न सक्थ्यो र? कसरी मैले देखिनँ भन्नु? यति बल जुटाउनको लागि ठुलो आत्मा चाहिन्छ, यति बल जुटाउनको लागि धार्मिक व्यक्ति चाहिन्छ, यति बल जुटाउनको लागि परमात्माको आवाज चाहिन्छ। कसले यति बल जुटाउँछ? यति ठुलो भिड, फेरि मनमा यो प्रश्न आउँछ, जब यति धेरै मानिसहरूले भनिरहेका छन् भने ठिकै त भनिरहेका होलान्, यति धेरै मानिसहरू किन गलत भन्छन्? तर कसैले यो सोच्दैन कि यति मानिसहरू एकमत छैनन्, यी पनि एक व्यक्ति हुन्, आफ्नो लागि म जस्तै, जस्तो म कमजोर छु यिनीहरू पनि कमजोर छन्, यिनीहरू पनि भिडदेखि डराइरहेका छन्, म पनि भिडसँग डराउँछु, जोसँग हामी डराउँछौँ त्यो कतै छैन, एक मानिसको समूह उभिएको छ र सबै भिडदेखि डराइरहेका छन्। मानिसहरू आफ्नो बच्चालाई घरैमा छोडेर आएका छन्, भिडमा ल्याएका थिएनन्, किनकि बच्चाको के भरोसा? कुनै बच्चाले राजा नाङ्गै रहेछ भन्यो भने त बच्चाको के विश्वास? बच्चा बिग्रिनलाई समय लाग्छ, स्कुल कलेज युनिभर्सिटी सबै जुटेका छन्, तैपनि मुस्किलले बिगारेका छन्, सजिलो छैन बिगारिदिन। साना बच्चालाई आफूसँग कसैले ल्याएका थिएनन्, तर कोही बच्चाहरू जिद्दी हुन्छन् र बच्चा यस्ता हुन्छन् जसका आमाहरूको कारणले पिताहरूले उनीहरूसँग पनि डराउनु पर्ने हुन्छ, त्यस्ता बच्चाहरूले ल्याउनु पर्यो। उनीहरू काँधमा चढेर आएका थिए, एउटा बच्चाले जोडले कराएर भन्यो, अरे राजा त नाङ्गै रहेछ। उसको बाबुले भन्यो, चुप लाग मूर्ख, अहिले तँलाई केही अनुभव छैन, अनुभवीहरूले देखेका छन्, जब तेरो उमेर बढ्नेछ तब तँलाई पनि थाहा हुन्छ, यो ज्ञान उमेरबाट आउँछ, उमेर बिना दुनियाँको कुनै ज्ञान कहिल्यै आउँदैन, उमेरको भरोसामा परेर नबस्नु, उमेरमा बेमानी आउँछ, चलाखी आउँछ, कनिङनेस आउँछ, उमेरबाट कहिले ज्ञान आउँदैन। तर सबै चलाख मानिसहरू यस्तै भन्छन् कि ज्ञान उमेरले आउँछ। त्यो बच्चाले सोध्यो, के तपाईँले देखिरहनु भएको छ वस्त्र? हो मैले देखिरहेको छु, उसको पिताले भन्यो, एकदमै देखिरहेको छु, हामी आफ्नै बाबुले जन्माएका हौँ, यस्तो कसरी हुनसक्छ कि मैले नदेखु? तिमी अहिले बच्चै छौ, अज्ञानी छौ, सिधा सिधा छौ, अहिले तिमी बुझ्न सक्दैनौ। जुन बच्चाले सत्य देखेको थियो उसलाई भिडको भएको बारेमा केही थाहा थिएन, त्यसैले देखेको थियो। त्यो बच्चा पनि ठुलो हुनेछ र भिडदेखि भयभीत हुनेछ, तब उसले पनि वस्त्र देख्नेछ। त्यो भिड डराउनेहरूको हो, चारैतिरबाट एक एक मानिसको। त्यसैले जिससले भनेका छन्, एउटा बजार उनी उभिरहेका थिए, केही मानिसहरूले उनलाई सोधे, तिम्रो स्वर्गको राज्यमा तिम्रो परमात्माको दर्शन गर्न को को उपलब्ध हुन सक्छ? तब जिससले चारैतिर हेरे र एउटा सानो बच्चालाई उठाएर भने, यो बच्चा जस्तै हुनुपर्छ। यसको के मतलब थियो होला? के कद सानो हुँदैमा ईश्वरको राज्यमा पुगिन्छ? उमेर थोरै भयो भने ईश्वरको राज्यमा जान पाइन्छ? या जब बच्चा बन्नुहुनेछ तब ईश्वरको राज्यमा पुग्नुहुनेछ?
जो बच्चा जस्तै हुन्छ यसको मतलब हो भिडसँग भयभीत छैन। जो शुद्ध र सफा हुन्छ जे देखिन्छ त्यही भन्छन्, जे देखिँदैन त्यो देखियो भन्दैनन्। जो झुट कुरा मान्न तयार हुँदैनन्, जो बच्चा जस्तै बनेका छन्। बच्चा जस्तै हुनुको के मतलब? बच्चा एक्लो छ, बच्चा इन्डिभिजुअल छ, बच्चालाई भिडसँग केही मतलब छैन। अहिले भिडको चिन्ता उनीहरूलाई छैन, भिड पनि छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। भिड धेरै अद्भुत कुरा हो, एक अनजान ताकतले मानिसलाई घेरेको छ चारैतिरबाट। त्यसैले दोस्रो सूत्रमा मैले भने, यदि तिमीलाई जीवनको सत्यतिर जानु छ भने भिडको झुटदेखि मुक्त हुनु। यसको मतलब तपाईँ भिडबाट भाग्नु भन्ने होइन। कहाँ भाग्नुहुन्छ र? जहाँ जानुहुनेछ त्यहाँ भिड छ। अहिलेसम्म पहाडतिर त्यति भिड छैन। वैज्ञानिक भन्छन् 100 वर्षसम्म भारत जस्तो देशले बच्चा जन्माउने कार्यमा संलग्न रह्यो भने संसारमा कुइनो हल्लाउने ठाउँ पनि रहने छैन। त्यसबेला हामीले सभा गर्नुपर्ने आवश्यकतै रहने छैन। जहिले जहाँ उभिए पनि सभा बनिहाल्नेछ। भिडदेखि कहाँ भाग्नुहुन्छ? जङ्गलमा पहाडमा कुनै खटपट छैन, त्यहाँ पनि भिड धेरै सूक्ष्म रूपमा लुकेको हुन्छ। एउटा मानिस साधु बन्छ, जङ्गलमा भाग्छ। जो जङ्गलमा बसेको छ त्योसँग सोध्नुहोस्, तपाईँ को हो? उसले भन्नेछ, म हिन्दू हुँ। भिडले पिछा गरिरहेको छ, भर्खरै तिमी आफूलाई हिन्दू भनिरहेका छौ, अहिले तिमी मानिस बनेनौ। मानिस बन्न धेरै मुस्किल छ, हिन्दू बन्न सजिलो छ। एउटा मानिस साधु बन्छ, ऊ भन्छ हिन्दू बन्न धेरै सजिलो छ। एउटा मानिस साधु बन्छ, ऊ भन्छ म जैन हुँ। अब तिमीले समाजलाई छोडिसक्यौ भने अब तिमी कसरी जैन हौ? यो जैन शयन बन्न त समाजले सिकाएको थियो। साधु पनि हिन्दू जैन मुसलमान हुन्छ भने असाधुको त के हिसाब गर्ने? गान्धी जस्तो राम्रो मानिस पनि यो भ्रमबाट मुक्त हुन सकेका थिएनन्। चिच्याइरहेका थिए कि म हिन्दू हुँ भने साधारण मानिसको त के कुरा गर्नु? गान्धी जस्तो राम्रो मानिसले पनि हिम्मत जुटाउन सकिरहेका थिएनन् कि म मानिस हुँ भन्न। म अरू कुनै विश्लेषण गर्दिनँ। यदि एक्लो गान्धीले पनि हिम्मत जुटाएको भए र यो भनेको भए कि म सिर्फ मानिस हुँ, तब जिन्नाको ज्यान निक्लिसकेको हुने थियो। तर गान्धी हिन्दू भएकाले जिन्नाको ज्यान मुसलमान नै रह्यो। गान्धी हिन्दू भएको कारणले हिन्दुस्तानको भागभन्डा भयो, नत्र हिन्दुस्तान कहिले बाँडिने थिएन। तर यो कुरा हाम्रो दिमागमा आउँदैन, यति सानो कुराले कति ठुलो परिणाम ल्याउँछ। गान्धी हिन्दू भएकोमा शङ्का नै भइरह्यो मुसलमानलाई। गान्धीको आश्रम, गान्धीको हिन्दू ढङ्ग, गान्धीको प्रार्थना, पूजापत्र, सबै कुरा उनी देखाउँदै गए कि उनी हिन्दू महात्मा हुन्। हिन्दू महात्मासँग, हिन्दू भिडसँग मुसलमानहरूले सावधान हुनु जरुरी छ। अर्को भिड सदा सावधान हुन्छ, किनकि एक भिडदेखि अर्को भिडलाई डर छ, एक पसललाई अर्को पसलसँग डर छ। जिन्ना मुसलमान हुनु सम्भव हो, तर गान्धीको हिन्दू हुनु नै उनको अन्त्य हुनु हो। भिडले पिछा गरिरहेको हुन्छ, भिड धेरै सचेत छ, धेरै सूक्ष्म बाटोबाट पिछा गरिरहन्छ। बर्ट्रान्ड रसेलले भनेका छन् कि मैले धेरै पढे लेखेर सोची सम्झी गरेर बुद्धभन्दा महान मानिस पृथ्वीमा अर्को छैन भन्ने कुरा पाएँ। तर जब म यो कुरा सोच्छु बुद्ध सबैभन्दा महान हुन्, तब मेरो मनभित्र एक प्रकारको छटपटी हुन्छ र कसैले भन्छ कि क्राइस्टभन्दा महान बुद्ध हुन सक्दैन। भिडले पिछा गर्छ, त्यो भित्र बसेको छ। त्यसैले बच्चैमा जे सिकाइएको हुन्छ, जुन कन्डिसनिङ गरिएको हुन्छ, जस्तो चित्तलाई संस्कृत गरिन्छ, फेरि त्यो जीवनभरि पिछा गरिरहन्छ। मर्ने बेलासम्म त्यो संस्कारले पिछा गरिरहेको हुन्छ। केही सज्जन छन्, धेरै विचारशील छन्, तिनीहरूको नाम लिँदैन, किनकि कसैको नाम लिनु यो युगमा यति खतरनाक छ कि जसको कुनै हिसाब नै गर्न सकिँदैन। कसैको नाम लिन सकिँदैन, अँध्यारोमा कुरा गर्नुपर्छ। उनी ठुलो विचारक हुन्। उनले मसँग भन्थे, मेरो सबै छुट्यो, जप तप पूजा पाठ मैले सबै थोक छोडिदिएँ, म सबै चिजदेखि मुक्त भएको छु। मैले भने, यति सजिलो छैन यो कुरा, किनकि जब तपाईँ भनिरहनु भएको छ म मुक्त भएँ, तब मैले तपाईँको आँखामा हेरिरहेको थिएँ र मलाई लाग्छ कि तपाईँ मुक्त हुनुभएको छैन। यदि मुक्ति हुनुभएको भए मुक्ति भएँ भन्ने ख्याल पनि छुटिसकेको हुने थियो। उनले भने, होइन होइन म मुक्ति भइसकेँ। मैले भने, जति जोडले तपाईँ भन्नुहुनेछ त्यति नै मेरो शङ्का बढ्दै जानेछ, समय आउन दिनुहोस्, थाहा भइहाल्नेछ। जब उनलाई हार्ट अट्याक भयो तब म उनलाई हेर्न गएँ। आँखा बन्द गरेर उनी बेहोस भएका थिए र राम राम नाम जपिरहेका थिए। मैले उनलाई हल्लाएँ र भने, यो के गरिरहेको? उसले भन्यो, म धेरै छक्क परिरहेको छु, जुन क्षण हार्ट अट्याक भएको थियो यस्तो लाग्यो म मर्छु होला। जुन पूजापाठ मैले सदाका लागि छोडिसकेको थिएँ त्यो एक्कासी चल्न सुरु भयो। अब म रोक्न चाहन्छु तर रोकिँदैन, भित्र चलि नै रहेको छ जोड जोडले राम राम राम। मैले सोचेको थिएँ सबै छुटिसक्यो, तर सायद तपाईँ ठिकै भनिरहनु भएको थियो। छोड्न धेरै मुस्किल छ, धेरै गहिराईसम्म भिडको जप पुगेको हुन्छ, त्यसले जे सिकाउँछ त्यो भित्र बसेको हुन्छ। त्यो राम रामको जप भित्र गहिराईमा पुगेको थियो। अब गान्धीजीले जति अल्लाह ईश्वर तेरो नाम भने पनि जब गोली लाग्यो तब अल्लाहको नाम याद आयो र? होइन, गोली लागेपछि याद आयो हे राम। त्यो हिन्दू भित्र बसेको थियो, त्यो राम आत्मामा भित्र गहिराईमा घुसेको छ।
जब गोली लाग्यो सबै भुल्यो, अल्लाह ईश्वर तेरो नाम निक्लियो, हे राम हे अल्लाह निक्लिएको भए सायद गान्धी तर धेरै मुश्किल हुने थिएन। त्यो असम्भव थियो, त्यो हुन सकेन। मानिसहरूको गहिराईमा भिड छिरेको हुन्छ। भिडसँग बस्नुको मतलब जङ्गलमा जानु होइन, भिडसँग बस्नुको मतलब आफै भित्र खोज्नु हो र जहाँ जहाँ भिडको चिन्ह मिल्छ त्यसबाट अलगिँदै जाने र कोसिस गर्ने कि व्यक्ति आविर्भाव होस्। भिडदेखि मुक्त भएर व्यक्ति माथि उठ्छ, भिडभित्र अन्तस्करणमा चित्तमा छुट्छ। जो मानिसले आफ्नो चित्तको वृत्तिलाई दबाउँछ उसले जुन वृत्तिलाई दबाउँछ त्यसैसँग बन्दी बन्छ। जोसँग बाँधिनु पर्ने हो त्योसँग लड्न थाल्छ। साथीसँग त्यति गहिरो बन्धन हुँदैन जति दुश्मनसँग हुन्छ। साथीहरूको याद त कहिलेकाहीँ आउँछ, साँचो त यो हो कि कहिल्यै यादै आउँदैन। जब भेट हुन्छ तब भन्छ कि तेरो धेरै याद आएको थियो। तर दुश्मनको याद 24 घन्टा आइरहेको हुन्छ। राति सुते पनि तँ साथमै सुतेको हुन्छ, बिहान उठ्यो भने सँगै उठ्छ। जति गहिरो दुश्मनी हुन्छ उति नै गहिरो साथ हुन्छ। त्यसैले साथी जो चुने पनि दुश्मन अलि सोच विचार गरेर चुन्नुपर्छ। साथी जस्तो अहिले गहिरो भए पनि चल्छ तर दुश्मनसँग त सधैँ रहनुपर्छ। तेस्रो सूत्र, मैले भने कि दमन कहिल्यै नगर्नु, किनकि दमन राम्रो कुराको त कसैले गर्दैन, दमन गर्छ नराम्रो कुराको। र जुन कुराको दमन गर्छ जोसँग लड्छ उसैसँग उसको गठबन्धन हुन्छ, उनैसँग जोडिनुपर्छ। जुन कुरालाई हामी दबाउँछौँ त्यसैसँग टाँसिन्छौँ। मैले सुनेको एउटा होटेलमा एक रात बस्नको लागि एउटा मानिस आयो, तर होटेलको म्यानेजरले उसँग भन्यो, यहाँ ठाउँ छैन, तपाईँ अन्तै जानुहोस्। एउटा कोठा खाली त छ तर हामी त्यो कोठा दिन चाहँदैनौँ। माथिको कोठा खाली छ तर तलको कोठामा कुनै सज्जन मानिस बसेको छ। यदि अलिकति मात्र आवाज आयो या कोही जोडले हिँड्यो भने झगडा पर्नेछ। पहिला पनि यस्तो भइसकेको छ, जबदेखि पहिला बसेको मानिसले यो कोठा खाली गर्यो तबदेखि नै हामीले अरू कसैलाई यो कोठा नदिने निर्णय गरेका छौँ। जबसम्म यी सज्जन विदा भएर जाँदैनन् तबसम्म हामी माथिको कोठा खाली नै राख्नेछौँ। केही सज्जन यस्ता हुन्छन् जो आउने बाटो हेर्नुपर्छ र कोही यस्ता हुन्छन् जो जाने बाटो हेर्नुपर्छ। दोस्रो खालका सज्जन धेरै नै हुन्छन्। त्यो म्यानेजरले भन्यो, क्षमा गर्नुहोस्, हामी उनी जाने प्रतीक्षा गरिरहेका छौँ, जब उनी जानेछन् तब तपाईँ आउनुहोस्। त्यो मानिसले भन्यो, तपाईँ चिन्ता नगर्नुहोस्, म मात्र राति 2-4 घन्टा सुत्नेछु। दिनभरि बजारमा काम गर्नेछु, राति 2 बजे फर्किन्छु र सुत्छु। बिहान 6 बजे उठेर मैले गाडी चढ्नु पर्नेछ। निदमा त्यो सज्जन मानिससँग कुनै झगडा हुने सम्भावना छैन, निदमा हिँड्ने मेरो बानी पनि छैन, कुनै गडबडी हुने छैन, म आरामले सुत्छु, तपाईँ चिन्ता नगर्नुहोस्। त्यस होटेलको म्यानेजरले कुरा मान्यो। त्यो मानिस दिनभरि काम गरेर 2 बजे थाकेर फर्कियो। ओछ्यानमा बसेर उसले जुत्ता खोल्यो, तल फ्याँक्यो। तब उसलाई सम्झना आयो, जुत्ता फ्याँकेको आवाजले कतै तलको मानिसको निन्द्रा त खुलेन। दोस्रो जुत्ता बिस्तारै राखेर ऊ सुत्यो। 1 घन्टापछि तलको सज्जनले आवाज दियो, महाशय ढोका खोल्नुहोस्। ऊ धेरै छक्क पर्यो, म सुतेको नै 1 घन्टा भइसक्यो, अब के गल्ती भयो होला। उसले डराउँदै ढोका खोल्यो। त्यो सज्जनले सोध्यो, अर्को जुत्ता कहाँ छ? मलाई धेरै मुस्किल भयो, जब पहिलो जुत्ताको आवाज आयो तब मैले सोचेँ कि माथिको कोठामा कुनै मानिस आएको छ। फेरि अर्को जुत्ताको आवाज नै आएन। त्यस बेलादेखि म प्रतीक्षा गरेर बसिरहेको छु कि दोस्रो जुत्ता अब फ्याँक्छ, अब फ्याँक्छ। फेरि मैले आफ्नै मनलाई सम्झाएँ, मलाई अरूको जुत्तासँग के लिनु दिनु, जे भए पनि मलाई के मतलब। तर जति मैले हटाउने कोसिस गरेँ उति नै दोस्रो जुत्ता मेरो अगाडि घुम्न थाल्यो। आँखा बन्द गरे पनि जुत्ता नै देखिन्छ, आँखा खोले पनि जुत्ता नै देखिन्छ। धेरै बेचैनी भएको छ, मलाई निन्द्रै लागेन, जुत्ताले भित्र दबाब दिन थालेको छ। त कस्तो पागल होस् भनेर मलाई धेरै सम्झाएँ, कुनै जुत्तासँग मेरो के मतलब, चाहे एउटा जुत्ता लगाएर सुतेको होस् चाहे एउटा पनि नलगाई सुतेको होस्। तर जति मैले मनलाई सम्झाएँ दबाएँ लडेँ उति नै त्यो जुत्ता ठुलो हुँदै गयो र जोड जोडले मनमा घुम्न थाल्यो। आआफ्नो खोपडीको खोजी यदि मानिसले गर्यो भने मात्र मानिसले अर्काको जुत्ता जहाँ घुमे पनि उसलाई केही मतलब छैन भन्ने कुरा थाहा पाउनेछ। त्यो सज्जनले भन्यो, क्षमा गर्नुहोस्, थाहा पाएर म आनन्दले सुत्न सकु भनेर नै सोध्न आएको हुँ। र यो थाहा पाएपछि झगडा पनि सकिनेछ। जे त्यो मानिसलाई भयो त्यो सबै मानिसलाई हुन्छ। सप्रेसिभ माइन्ड, दमन गरिएको चित्त धेरै व्यर्थको कुरामा अल्झिन्छ। सेक्सलाई दबाऊ, 24 घन्टा सेक्स जताततै टाउकोमा घुमिरहन्छ। क्रोधलाई दबाऊ, 24 घन्टा क्रोध प्राणमा घुमिरहन्छ। एकतिरबाट दबाउँछौ भने अर्कोतिरबाट निस्कने कोसिस गर्नेछ, किनकि प्रत्येक व्यक्तिमा ऊर्जा छ, इनर्जी छ। तपाईँ इनर्जीलाई दबाउनुहुन्छ भने त्यो कतै न कतैबाट निस्कनेछ। एउटा झरनालाई तपाईँ एकातिरबाट रोकिदिनुहोस्, त्यो अर्कोतिरबाट फोरेर बहन थाल्छ। त्यतातिर पनि छेकियो भने तेस्रो ठाउँबाट बग्न थाल्नेछ। एउटा मानिस अफिसमा काम गर्थ्यो, एक दिन उसको मालिकले उसलाई बेकारको कुरा भन्यो। मालिकहरू बेकारको कुरा त गर्छन् नै, नत्र मालिक हुनुको मजा नै हुँदैन। मजा छ मालिक हुनुमा, कसैसँग बेकारको कुरा गर्न सक्छौ, यो नै मजा हो। नोकरले तपाईँ बेकारको कुरा गरिरहनु भएको छ भनेर भन्न पनि सक्दैन।
र मालिकले बेकारको कुरा गरे पनि नगरे पनि नोकरलाई मालिकले बोलेको बेकारको कुरा जस्तै लाग्छ। नोकर हुनु बेकार हो किनकि मालिक जे भने पनि नोकरलाई बेकार नै लाग्छ। जब मालिक जोडले बोल्छ क्रोधको कुरा गर्छ भने पनि नोकरले उभिएर मुस्कुराउनु पर्छ, घाँटी दबाइदिउँ जस्तो आगो भित्र लागेको हुन्छ। यस्तो को नोकर होला जसलाई मालिकको घाँटी थिचिदिने ख्याल नआओस्? आउँछ, अवश्य आउँछ, आउनु पनि पर्छ, नत्र संसार बदलिने छैन। तर ओठमा माथिबाट मुस्कान फैलिरहेको हुन्छ, धन्यवाद दिन थाल्नेछ र भन्नेछ, धेरै राम्रो कुरा गरिरहनु भएको छ, तपाईँको बाणी मधुर छ। उपनिषद्का ऋषिले पनि यस्तो के बोल्थे होला र, धन्य मेरो भाग्य तपाईँको अमृत वचन सुन्न पाएँ। भित्र रिसको आगो बलिरहेको हुन्छ, आफ्नो रिसलाई दबाउनु, तर क्रोधले दबाएर कतिन्जेल चल्छ र? साइकल चलायो भने पनि पेडल जोडले चलाउनेछ, कार चलायो भने पनि स्पिड छोडिदिनेछ। त्यो जुन क्रोध दबाएको छ त्यो सबैतिरबाट निस्कने कोसिस गर्नेछ। अमेरिकाका मनोवैज्ञानिकहरू भन्छन् यदि मानिसको रिसमा ज्ञान उत्पन्न भयो भने अमेरिकामा हुने एक्सिडेन्टमा 50% कमी आउनेछ। त्यहाँ जुन एक्सिडेन्ट भइरहेको छ त्यो सडकको कारणले कम र दिमागको कारणले धेरै भइरहेको छ। तपाईँलाई थाहा छ जब तपाईँ रिसमा साइकल चलाउनु भएको हुन्छ तब कुन प्रकारले साइकल चलाउनुहुन्छ? यसरी चलाउनुहुन्छ जसरी तपाईँको प्वाख पलाएर उड्न थाल्नु भएको होस्। फेरि अगाडि केही देखिँदैन, बाटो खाली जस्तो लाग्छ, अगाडि कोही आयो भने जोडले ठुकिदिउँ जस्तो लाग्छ, किनकि भित्र टक्कर चलिरहेको हुन्छ। क्रोधमा साइकल चलाइरहेको मानिस घर पुग्नेछ, बाटोमा दुई चार पटक ठोकिनेबाट बस्दै क्रोध अरू बढ्नेछ र घरमा गएर ऊ पत्नीसँग झगडा गर्ने न्यु खोजिरहेको हुन्छ। पत्नी धेरै सजिलो कुरा हो, ऊ यसैका लागि हो कि तपाईँ घर जानुहोस् र उसको घाँटी दबाइदिनुहोस्। अन्य कुराको के प्रयोजन छ र? उसको अरू उपयोग नै के छ र? उसको उपयोग यही हो कि जिन्दगीभरि जुन व्यथा तपाईँले झेल्नु भएको छ त्यो घर गएर पत्नीमाथि रिलिज गर्नुहोस्। घर पुग्ने बित्तिकै गडबड देखिन थाल्छ। पत्नी जसलाई तपाईँले हिजो राति मात्र भन्नुभएको थियो तिमी धेरै सुन्दर छौ, उसलाई सुपर्णरेखा कताबाट आई भन्न थाल्नुहुनेछ, सबै प्रेम सकिनेछ, फिल्मका अभिनेत्रीहरू याद आउनेछन् र तपाईँ सोच्नुहुनेछ सुन्दरता त त्यो पो हो, तर यो आइमै रोटी डढेको देखिन्छ, सब्जीमा नुन कम भएको जस्तो लाग्छ, सबै अस्त व्यस्त जस्तो देखिन्छ, घर अस्त व्यस्त देखिन्छ। हिजो पनि रोटी यस्तै थियो किनकि हिजो पनि स्वास्नी उनै थिए जुन आज छिन्, तर आज सबै बदलिएको जस्तो देखिन्छ। भित्र जे दबिएको छ त्यो बाहिर निस्कने बाटो खोजिरहेको छ। ध्यान रहोस्, जसरी पानी माथि चढ्दैन त्यसरी नै क्रोध पनि माथि चढ्दैन, पानी पनि तलतिर बग्छ, क्रोध पनि तलतिर बग्छ, कमजोरतिर उड्छ, ताकततिर उड्दैन, मालिकतिर क्रोध चढ्दैन। चढाउनु नै छ भने ठुलो पम्प लगाउनु पर्छ, कम्युनिजम पम्प बिना नै लगाउनुहोस्, तब मालिकतिर चढ्न सक्छ नत्र चढ्दैन। पत्नीमा गएर पुखिन्छ, पत्नी केही पनि गर्न सक्दिनन् किनकि पति परमात्मा हो। यी पतिहरू आफैले पत्नीलाई हामी परमात्मा हौ भनेर सम्झाएका छन्। धेरै रमाइलो कुरा यो संसारमा चलिरहेको छ, कुनै स्त्रीले यो भनिरहेका छैनन् तपाईँ त्यो पनि परमात्मा, यदि तपाईँ नै परमात्मा हो भने परमात्मा माथि पनि शङ्का उत्पन्न भइरहेको छ र तपाईँ पनि परमात्मा हो। परमात्मा हुँदैमा तपाईँको इज्जत बढ्दैन, बरु परमात्माको इज्जत घट्छ। कृपा गरेर परमात्मालाई इज्जतले बाँच्न दिनुहोस्, तपाईँ परमात्मा नबन्नुहोस् भनेर कुनै स्त्रीले भन्दिनन्। स्त्रीसँग व्यर्थका कुरा गर्ने धेरै ताकत छ, तर बुद्धिमानीको एउटा कुरा पनि गर्न सक्दिनन्। स्त्री पति परमात्मामाथि रिस देखाउँदिनन्, उसैको बाटो हेरिरहन्छन्। जुन आगो उनीभित्र लागेको हुन्छ त्यो पोख्ने बाटो हेर्छिन्। उनले बच्चाको बाटो हेर्नुपर्छ, आऊ छोरा आऊ तिम्रो धुलाई गर्नुपर्नेछ। बिचरा छोरालाई के हुँदैछ भन्ने पनि थाहा छैन, उता आमा तयार भएर बसेकी हुन्छे, प्रतीक्षा गरिरहेकी हुन्छे सुधार गर्नका लागि। जति मानिस सुधार गर्ने प्रतीक्षा गर्छन् ध्यान रहोस् ऊ भित्र क्रोध छ, जसको कारणले ऊ भित्र सुधारको आयोजना चलिरहेको थियो। जसको आफ्नै छोरा हुँदैन उनीहरू अनाथालय खोल्छन्, जसको आफ्नो घर हुँदैन उनीहरू आश्रम बनाउँछन् तर सुधार गर्छन्, जसले कोही भेटाउँदैन उनीहरू कुनै पनि तरिका निकालेर समाज सुधार गर्नमा लाग्छन्। भित्र क्रोध छ, भित्र आगो छ, कसैले तोड्ने मोड्ने बदल्ने इच्छा छ। यी बच्चाहरू आउने बित्तिकै थाक्ने छन्, हिजो पनि ऊ त्यसै गरी नै आएको थियो नाच्दै, तर आज उसको नाच उपद्रो जस्तो लाग्नेछ। हामी त्यस्तै देख्छौँ जो हामी भित्र छ, हामीले सबै देख्नु प्रोजेक्सन हो। आज उसको लुगा फोहोर जस्तो देखिएको छ, ऊ सधैँ यस्तै भएर आउँथ्यो। बच्चाले लुगा फोहोर पारेनन् भने कि बुढाले पार्छन् त? बच्चाले लुगा फोहोर पार्ने नै छन् किनकि बच्चालाई लुगाको बारेमा थाहा पनि थिएन। कपडाको बारेमा थाहा पाउनका लागि पनि मानिस धेरै चलाक हुन जरुरी छ। बच्चालाई यस्तो कुराको कहाँ होस् हुन्छ र? कपडा फाटेको छ, किताब च्यातिएको छ, स्केट फुटेको छ, त्यसैले आज बच्चाको सुधार गरिनेछ। तर त्यो आमालाई थाहा नै हुँदैन कि ऊ बच्चाको रूपमा पतिलाई कुटिरहेकी हुन्छ। बच्चाहरू तुरन्तै थाहा पाइहाल्छन् कि उनीहरूलाई कहिले कुटिन्छ। जब आमा बाबु झगडा गर्छन् तब बच्चालाई पिटिन्छ, त्यसैले जसको बच्चा हुँदैन त्यो घरमा धेरै गाह्रो परिरहेको हुन्छ किनकि पिट्नको लागि कोही मानिस हुँदैन, कसलाई पिट्ने? यदि यस्तो भएन भने प्लेट तोडिन्छ, रेडियो झर्छ या अरू यस्तै उपाय खोज्नुपर्छ।
तपाईहरूलाई थाहै होला कहिले प्लेट तोडिन्छ र पत्नीहरूलाई पनि थाहा हुन्छ कहिले प्लेट हातबाट झर्छ तर बच्चाहरूलाई पिटिनेछ बच्चाहरूले के नै गर्न सक्छन् र उसले आमालाई कसरी रिस देखाओस् यदि आमालाई रिस देखाउनु छ भने अलिकति पर्खिनुपर्ने हुन्छ 15-20 वर्षको लामो प्रतीक्षा गर्नुपर्ने हुन्छ जब अर्की आइमाई आउनेछिन् ताकत दिनका लागि किनकि कुनै आइमाईसँग लड्नका लागि पछाडिबाट ताकत दिए आइमाईको जरुरी पर्छ नत्र हार निश्चित छ आइमाईसँग आइमाईले नै लड्न सक्छन् पुरुष लड्नै सक्दैन बाटो हेर्नुपर्छ धेरै लामो समयसम्म कहिले आमा बुढी हुन्छन् भनेर बाटो हेर्नुपर्ने हुन्छ अहिले त आमा ताकतदार हुन्छन् र बच्चा कमजोर जब बच्चा ताकतदार हुनेछ तब आमा कमजोर हुनेछिन् तब बुढा आमा बाबुलाई बच्चाहरूले सताउँछन् यदि आमा बाबु बच्चालाई सताउँछन् भने बुढा आमा बाबुले बच्चाहरूसँग सावधान भएर रहनुपर्छ यो त धेरै लामो कुरा भयो यति धेरै समयसम्म प्रतीक्षा गर्न सकिँदैन क्रोध यति धेरै दिनसम्म रोकिन राजी हुँदैन र तब बच्चाले के गर्नेछ जान्छ र आफ्नो बुढियाको खुट्टा भाँचिदिन्छ किताब च्यातिदिन्छ जे उसले गर्न सक्छ त्यो उसले गर्नेछ दबाइएको क्रोध जुन बाटो पनि जान सक्छ समस्यामा पार्नेछ मुस्किलमा पार्नेछ दबाइएको अहंकारले नयाँ बाटो लिएर जान्छ दबाइएको लोभले नयाँ बाटोमा लैजान्छ म एउटा सन्यासीको नजिकै थिएँ उसँग मेरो कुराकानी हुन्थ्यो त्यो सन्यासी मसँग बारम्बार भनिरहन्थ्यो सन्यासीसँग अरू सुनाउने कुरा केही हुँदैन धनपतिकोमा जानुहोस् उसको आफ्नो धनको कुरा सुनाउनेछ कति करोड थियो कति करोड भयो घर कतिको थियो अब सात तले भयो पण्डितकोमा जानुहोस् उनीहरू भन्नेछन् अहिले एमए गरे पिएचडी पनि भयो अब यो भयो त्यो भयो 5 किताब छापेको थिएँ अब 15 छापियो उनीहरू आफ्नो बारेमा भन्नेछन् साधु सन्यासीले के नै भन्छन् र उनीहरू पनि त्यागको हिसाब राख्छन् उनी मलाई बारम्बार भन्छन् मैले लाखौँ रुपियाँलाई लात मारिदिएँ सत्य नै भनिरहेको होला हिँड्ने बेलामा मैले सोधेँ महाराज यो लात चाहिँ कहिले मार्नुभयो भन्न थाले त्यस्तै 20-25 वर्ष भयो मैले भने ठिकसँग छोडिदिनु भएको थिएन जस्तो छ नत्र 25 वर्षसम्म याद राख्ने जरुरत पर्दैन 25 वर्ष धेरै लामो समय हो अब त्यागी नै दिनुभयो भने कुरा नै नगर्नुहोस् 25 वर्षसम्म याद राख्ने के आवश्यकता तर त्यो पत्रिकाको 25 वर्ष अगाडिको त्यो खबरको कटिङ आफ्नो फाइलमा राखेको थियो कागज पुरानो देखिएको थियो पहेँलो भएको थियो तर मनलाई धेरै नै राहत मिलिरहेको थियो होला हेर्दा हेर्दै फोहोर भएको थियो अक्षर पनि नबुझिने भएको थियो तर त्यसले तपाईँलाई धेरै नै राहत दिन्छ होला 10-20 वर्ष पहिले उनले लाखौँ रुपियाँ त्यागेका थिए मैले उनलाई भने यदि ठिकसँगले लात हानेको भए त्यो रुपियाँ भुल्ने थियो ठिकसँगले लागेन र त्यो फर्केर आएको छ पहिला मसँग धेरै पैसा छ भनेर अहंकार भएको थियो होला सडकमा हिँडिरहेको बेलामा खानाको जरुरत परेन होला बिना खाना नै पनि हिँड्थ्यो होला तागत गएको थिएन होला भित्र मसँग लाखौँ रुपियाँ छ भनेर ख्याल आयो होला त्यही भएर रुपियाँलाई छोडिदिए होला त्यागिदिए होला जबदेखि त्याग गयो तबदेखि अक्कड अर्को आयो कि मैले रुपियाँलाई लात मारिदिएँ म कुनै साधारण मानिस होइन पहिलो अक्कडभन्दा दोस्रो अक्कड धेरै खतरनाक हुन्छ पहिलो अहंकारभन्दा दोस्रो अहंकार धेरै सूक्ष्म हुन्छ दबाइएको अहंकार फर्केर आएको छ अब त्यो अहंकार अरू बढेर आएको छ कि जसलाई चिन्न पनि सकिँदैन जो मानिसले चित्तलाई दमन गरेको हुन्छ उस सानो सानो उल्झनमा फँसिरहन्छ यो मैले त्यसो सूत्रमा भनेको छु दमनदेखि सावधान रहने मानिस रुग्ण हुन्छ अस्वस्थ हुन्छ रोगी हुन्छ दमनको अन्तिम परिणाम विक्षिप्तता हो म्याडनेस हो 3 सूत्रमा मैले तपाईँहरूसँग केही कुरा गरेँ अब 4 र अन्तिम सूत्रको बारेमा तपाईँहरूसँग केही कुरा गर्न चाहन्छु 4 सूत्र सानो सूत्र हो सूत्र सानो छ तर धेरै विस्फोटक शक्ति छ यसमा जस्तो एउटा सानो अणुमा यति धेरै ताकत हुन्छ कि सारा पृथ्वीलाई नष्ट गर्न सक्छ यस्तै यो सानो सूत्रमा पनि शक्ति छ यी तिनै जन्जिरबाट मुक्त हुनका लागि एक सूत्र छ त्यो सूत्र हो जागरण जाग्नु अवेरनेस ध्यान अमूर्छा होस् अथवा कुनै नाम दिनुहोस् एउटै सूत्र छ सानो जाग जाग त्यो सिद्धान्तप्रति जसलाई समाएका छौँ र जगतमा नै त्यो सिद्धान्तबाट छुटकारा पाउन सुरु हुनेछ किनकि सिद्धान्तले तपाईँले समाएर राखेको छैन तपाईँले नै त्यसलाई पक्रिनु भएको छ तपाईँ जाग्ने बित्तिकै तपाईँलाई लाग्नेछ कति अनौठोको कुरा कि म आफ्नै हातको गुलाम बनेको छु र मेरो गुलामीको जन्जिर मेरो आफ्नै हातमा छ एकपटक यो देखियो भने फेरि छुट्न ढिलो हुँदैन पहिलो जागरण सिद्धान्त वाद सम्प्रदाय धर्म गुरुहरू महात्माहरूप्रति हुनुपर्छ जसलाई हामीले जोडले समाएका छौँ केही छैन हातमा खाली मात्र छ शब्दको तर जोडले समाएको छ कहिल्यै हात खोलेर पनि देखाउँदैनन् डर लाग्नेछ कि कतै देखियो भने धेरै मुस्किल पर्नेछ तर ध्यानले हेर्न जरुरी छ कि म कुन चिजसँग जोडिएको छु मेरो जन्जिर कहाँ छ मेरो स्लेभरी मेरो गुलामी कहाँ छ मेरो आध्यात्मिकता मेरो दासता कहाँ टिकेको छ एक एक चिजप्रति जाग्न जरुरी छ जाग्नु बाहेक गुलामीलाई तोड्नुको लागि अरू केही पनि गर्नु पर्दैन जाग्ने बित्तिकै गुलामी तोडिन सुरु हुन्छ किनकि गुलामी कुनै फलामको जन्जिर होइन जसलाई तोड्नको लागि हथौडाको आवश्यकता परोस् यो गुलामी हामी सुतेको कारणले भएको हो हामीले कहिल्यै हामी भित्रको मनोदशालाई होसमा हेरेका छैनौँ
हामी अध्ययारोमा हिँडिरहेका छौँ। यदि जाग्यौँ भने थाहा पाउनेछौँ हामी आफैले पागलपनको व्यवस्था गरेका छौँ। यसको लागि केही अरू जिम्मेदार छैनन्, हामी आफै जिम्मेदार छौँ। यसलाई हामी जागरणले तोड्न सक्छौँ। जागरण सिद्धान्त शास्त्र सम्प्रदायप्रति, जागरण हिन्दू हुनुपर्ति, मुसलमान हुनुपर्ति, हिन्दुस्तानी हुनुपर्ति, चाइनिज हुनुपर्ति, जागरण सारा सीमाप्रति, सारा बन्धनप्रति, समस्त मोहप्रति, यो जुन कन्डिसनिङ हुन्छ भित्र माइन्डको, यसप्रति जाग्नुहोस्, हेर्नुहोस् के हो, यसमा म किन बाँधिरहेको छु, कसले मलाई हिन्दू बनाइरहेको छ, कसले सिद्धान्तमा अडाइरहेको छ। मनमा भिड घुसेको हुन्छ, चिज बाहिरबाट आइरहेको हुन्छ, हामी त्यसैलाई पकड्छौँ। तर त्यसलाई छोडिदिनु पर्ने हुन्छ। त्यसलाई छोडिदिने बित्तिकै चित्तमा एक प्रकारको फ्रिडम, एक प्रकारको मुक्तिको अवस्था उपलब्ध हुन्छ। भिडप्रति जाग्नुपर्छ र भन्नुपर्छ, म जे गरिरहेको छु त्यो भिडलाई देखेर त गरिरहेको छैन। तपाईँ मन्दिर गइरहनु भएको हुन्छ, बिहानै उठेर दौडिँदै राम रामको नाम जप्दै बिहानको चिसोमा नुहाउनुहुन्छ र दौडिँदै जानुहुन्छ। सोच्नु भएको हुन्छ कि म मन्दिर गइरहेको छु, म धार्मिक छु भनेर। अरूलाई देखाउनको लागि त तपाईँ मन्दिर गइरहनु भएको छैन। अलि जागेर सोच्नुहोस्, मन्दिर को जान्छ? भिडले हेर्नेछ यो मानिस मन्दिर गइरहेको छ भनेर तपाईँ मन्दिर जानुहुन्छ। दान दिनुको के प्रयोजन छ? मानिसले देखुन् कि यो मानिस दानी छ, त्यसैले तपाईँ दान दिनुहुन्छ। एउटा मानिस सडकमा भिख मागिरहेको छ, त्यसले एक्लो मानिस भेट्दा भिख माग्न अन्कनाउँछ, यो तपाईँले देख्नुभएको होला। तर त्यही सडकमा चार छजना मानिसहरू सँगै हिँडिरहेका छन् भने तुरुन्तै हात फैलाएर भिख मागिहाल्छ, किनकि उसलाई थाहा हुन्छ कि पाँचजनाको अगाडि यो छैठौँ मानिसले भिख दिन अस्वीकार गर्ने छैन। भिख नदिँदा ती पाँच मानिसहरूले के सोच्छन्? यति ठुलो मानिस छ, दस पैसा पनि दिन सक्दैन भनेर ऊ दिन अस्वीकार गर्न सक्दैन। भिख माग्नेले भिडमा पिछा गर्छ, अरू मानिसलाई देखेर तपाईँले पैसा दिनुपर्ने हुन्छ। त्यो दस पैसा तपाईँले भिखारीले दिएको होइन, त्यो दस पैसा तपाईँले इन्सुरेन्स गरेको हो आफ्नै इज्जतको। ती दसजना मानिसहरूको अगाडि त्यो दस पैसाको तपाईँ क्रेडिट बनाइरहनु भएको छ, इज्जत बनाइरहनु भएको छ बजारमा। तपाईँलाई यो कुराको ख्याल पनि हुने छैन। तपाईँ घरमा आएर भन्नुहुनेछ, मैले एकजना भिखारीलाई आज दान दिएँ। तर भित्र पुरै जागेर हेर्नुहोस्, कसलाई दिनुभयो? के त्यो पैसा भिख माग्नेले दिएको हो? त्यो भिखारीको लागि त मुखबाट गाली निस्किरहेको थियो, यो दुष्ट कताबाट आइपुग्यो? त्यसलाई दिनुभयो जे तपाईँको साथमा थिए। भिडले सबैतिरबाट घेरिरहेको छ। एकपटक एउटा गाउँमा नयाँ मन्दिर बनिरहेको थियो। त्यो गाउँमा त्यसो त धेरै मन्दिरहरू थिए, मानिसहरू बस्ने ठाउँ छैन, भगवान्को मन्दिर बन्दै गइरहेका छन्। मन्दिरमा बस्न कहिले आउने हो भगवान्, यसको कुनै ठेगाना छैन। आउने हुन् कि होइनन्, यसको पनि कुनै ठेगाना छैन। नयाँ मन्दिर बनिरहेको थियो। मैले त्यो मन्दिर बनाउने एउटा कालीगरसँग सोधेँ, कुरा के हो, त्यो गाउँमा धेरै मन्दिर छन्, भगवान कहाँ छ? कसैलाई केही थाहा छैन, यो अर्को मन्दिर पनि के को लागि बनाइरहेको? कालीगर बुढो थियो, 80 वर्ष जति थियो होला उसको उमेर, आरामसँग माटो खनिरहेको थियो। उसले भन्यो, सायद तपाईँलाई थाहा छैन, मन्दिर भगवान्को लागि बनाइदिएन। मैले भने, तपाईँ नास्तिक जस्तो लाग्छ, मन्दिर भगवान्को लागि नबनाएर कसको लागि बनाइन्छ त? त्यो बुढोले भन्यो, पहिले म तिमी जस्तै सोच्थेँ, तर जिन्दगीभर मन्दिर बनाएपछि म यो नतिजामा पुगेको छु कि यो पृथ्वीमा भगवान्को लागि मन्दिर कहिल्यै बनाइँदैन। मैले सोधेँ, तिम्रो भनाइको मतलब के हो? त्यो बुढोले मेरो हात समायो र भन्यो, भित्र आउनुहोस्। अरू धेरै कालीगर पनि त्यहाँ काम गरिरहेका थिए, लाखौँ रुपियाँको काम थियो, कुनै साधारण मानिसले त्यो मन्दिर बनाउन लागिरहेको थिएन। सबैभन्दा पछाडि जहाँ कालीगढ ढुङ्गामा लेखिरहेका थिए त्यहाँ मलाई लिएर गयो। त्यो पत्थरको अगाडि लगेर त्यो बुढोले भन्यो, मन्दिर बनाउनुको कारण यही हो। त्यो पत्थरमा कालीगढले मन्दिर बनाउने मानिसको नाम लेखिरहेका थिए। त्यो बुढोले भन्यो, सबैजना मन्दिर यसै ढुङ्गाको लागि बनाउँछन्। त्यो पत्थर साँचो कुरा हो जसमा कसले बनायो भनेर नाम लेखिएको हुन्छ। तर मन्दिर बनाउनेलाई यो होस छैन होला कि यो मन्दिर भिडको लागि बनाइएको हो, भगवान्को चरणको लागि होइन। त्यसैले त मन्दिर हिन्दूको हुन्छ, मुसलमानको हुन्छ, जैनको हुन्छ, मन्दिर भगवान्को कहाँ हुन्छ र? भिडदेखि सावधान हुनुको मतलब आफ्नो चित्त वृत्तिभित्र जागेर हेर्नु, कतै भिडले त मेरो निर्माण गरेको छैन। 24 घन्टा भिडले मलाई मोल्ड गरेको छैन, कतै भिडको साँचोमा त मलाई ढालिँदै छैन। ध्यान रहोस्, भिडको साँचोमा कहिले कसैको निर्माण हुँदैन। भिडको साँचोमा मुर्दा मानिसले ढालिँदै गएको हुन्छ र ती पत्थर बन्छन्। जसलाई आत्मा पाउनुपर्ने हुन्छ उसले भिडको साँचोलाई छोडेर माथि उठ्ने कोसिस गर्नुपर्ने हुन्छ। तर अरू केही गर्न जरुरी छैन, मात्र जाग्ने जरुरत छ। चित्त वृत्तिलाई जागेर हेर्नुहोस् कि कतै यसले मलाई त समाएको छैन। रमाइलो कुरा त यो छ कि कसैले जागेर हेर्छ भने भिडको पकड उमाथि बन्दछ। धेरै हल्कापन, धेरै वेटलेसनेस थाहा हुन्छ, किनकि भिडको वजन हाम्रो टाउकोमा हुन्छ। हामी एक्लै उभिएको देखिरहेका छौँ, हाम्रो टाउको माथि केही पनि छैन जस्तो लाग्छ। तर अलिकति ध्यानले हेर्नुहोस्, कतै टाउकोमा गान्धी बसेका छन्, कसैको टाउकोमा मोहम्मद बसेका छन्, कसैको टाउकोमा महावीर बसेका छन्।
र उनीहरू एक्लै बसेका छैनन्, आफ्ना चेलाहरूको साथमा बसेका छन्। एक दुई दिनदेखि बसेका होइनन्, हजारौँ लाखौँ वर्षदेखि बसिरहेका छन्। यदि आफैले पाउनु छ भने आफ्नो टाउकोबाट सबैलाई झारिदिने जरुरत पर्छ। कसैलाई कुनै हक छैन कि अरूको आत्मामा ढुङ्गा जसरी टाँसिएर बस्ने, तर उनीहरू आफै आएर बसेका होइनन्, तपाईँले नै उनीहरूलाई बोलाउनु भएको हो। उनीहरूको कुनै गल्ती छैन, उनीहरू त यो मानिसले कहिलेसम्म मलाई लिएर हिँड्ने हो भनेर डराइरहेका हुन्छन्। हाम्रो प्राण निस्कँदै गइरहेको छ, कति दिनदेखि बसाइरहेका छन् यी मानिसले, हामीलाई किन मुक्ति गर्दैनन्? तपाईँ नै उनीहरूलाई बसाइरहनु भएको छ। जाग्ने बित्तिकै यो मोह टुट्नेछ अनि टाउको हल्का हुनेछ, मन हल्का हुनेछ, उड्ने तयारी सुरु हुनेछ, पखेटा खुल्नेछ। तेस्रो कुरा, दमनप्रति जाग्नु पर्नेछ। मानिसहरू सोच्छन्, दमनलाई छोड्यो भने भोग सुरु हुन्छ। मानिस सोच्छन्, यदि क्रोधलाई दबाइएन भने क्रोध आउनेछ र झन्झट हुनेछ। यदि मालिकको घाँटी थिचियो भने अरू झन्झट हुनेछ। पत्नीको गर्दन समाउनु धेरै कन्भिनियन्ट, धेरै सुविधापूर्ण हुन्छ, यो झन्झटको कुरा हुनेछ। यसको आर्थिक दुष्परिणाम हुनेछ यदि मालिकको घाँटी समायो भने। मालिकको घाँटी नसमाउनु भनेर त पत्नी नै भनेछिन्, उसको घाँटी नसमाउनुहोस्, बरु मेरो नै समाउनुहोस्, किनकि मालिकको घाँटी समायो भने बच्चाको के हालत हुनेछ, पत्नीको के हुनेछ, धेरै अप्ठ्यारोमा पर्नेछन्। तिमीले मेरो नै घाँटी समाउनु, पत्नीले यस्तै भन्छिन्। यो नै धेरै सुविधापूर्ण, धेरै समझदारीको कुरा हुनेछ। मालिकलाई छोडेर म माथि नै रिस पोख्नुहोस्। होइन, म तपाईँसँग भन्न चाहन्छु, क्रोध दबाउन जरुरत छैन, क्रोधलाई पनि हेर्न र जान्न जरुरत छ। जब अरूप्रति रिस उठ्यो भने जागेर हेर्नुहोस्, क्रोधले समाइरहेको छ, होसमा आउनुहोस् कि क्रोधले अरू समाउन नपाओस्। भित्र हेर्नुभयो भने एक नयाँ अनुभव हुनेछ। जीवनमा पहिलोपटक हेर्ने बित्तिकै क्रोध विलीन भएर जान्छ, न दबाउनु पर्छ, न अरू केही गर्नुपर्छ। आजसम्म संसारमा कुनै पनि मानिसले जानेर क्रोध देखाउन सकेको छैन। बुद्ध एउटा गाउँको बाटो हिँड्थे, केही मानिसहरू भिड लागेर बुद्धलाई गाली गर्न थाले। राम्रा मानिसहरूलाई हामीले गाली गर्न बाहेक अरू केही गर्न सकेका छैनौँ। जब उनीहरू मर्छन् तब पूजा आजा पनि गर्छौँ, तर त्यो मरिसकेपछिको कुरा हो। जिउँदो बुद्धलाई त गाली गर्नु नै पर्छ, तर यस्ता मानिस अलि डिस्टर्बिङ हुन्छन्, अलिकति गडबड गर्छन्, अलि निन्द्रा तोडिदिन्छन्, त्यसैले रिस उठ्छ। जो मानिस गाली गर्छ भने दोष नै के हुन्छ र? गाउँका मानिसले बुद्धलाई घेरे, धेरै गाली गरे। बुद्धले उनीहरूसँग भने, साथीहरू हो, यदि तपाईँहरूको कुरा सकिएको छ भने अब म जाउँ, मलाई अर्को गाउँमा छिट्टै पुग्नु छ। ती मानिसहरू भन्न थाले, कस्तो कुरा हो यो, हामी गाली गरिरहेका छौँ, सोझो रूपमा बुझ्दैनौ कि तिमीले आफ्नो बुद्धि गुमाइसक्यौ? हामी गाली गरिरहेका छौँ, तिमीसँग कुरा गरिरहेको होइन। बुद्धले भने, तिमीहरूले गाली गर्यौ त्यो मैले बुझेँ, तर मैले त गाली लिन बन्द गरिसकेँ, तर मैले त यो गाली लिन बन्द गरिसकेँ। तिमीहरूले दिएर के हुन्छ जबसम्म मैले लिन्न, र म लिनै सक्दिनँ, किनकि जबदेखि जागेको छु तबदेखि गाली गर्न असम्भव भएको छ। कोही जागेर पनि नराम्रो कुरा कसरी ग्रहण गर्न सक्छ र? तपाईँ बेहोसीमा हिँड्नुहुन्छ, त्यसैले कुनै काँडा खुट्टामा बिच्छ। यदि हेरेर हिँड्नुभयो भने कसरी काँडाले घोच्न सक्छ? गल्तीले मानिस भित्तामा ठोकिन्छ, जब आँखा खुल्छ तब ढोकाबाट निस्कन्छ। अन्धकारमा मानिस हिँड्दा गल्तीले मानिस भित्तामा ठोकिन्छ, जब आँखा खुल्छ तब ढोकाबाट निस्कन्छ। बुद्धले भने, म आँखा खोलेर जागेर जबदेखि बाँच्न थालेको छु तबदेखि नै गाली लिन मन नै लाग्दैन। अब म धेरै अप्ठ्यारोमा परिरहेको छु। 10 वर्ष अगाडि तिमीले आउनुपर्ने थियो, तिमी अलि ढिलो आयो। 10 वर्ष अगाडि आएको भए रमाइलो हुन्थ्यो, तिमीलाई धेरै रमाइलो हुन्थ्यो, तर मलाई धेरै दुःख लाग्यो। अहिले मलाई त रमाइलो भइरहेको छ, तर त्यसबेला तिमीलाई 2 गुणा मजा आउँथ्यो, किनभने म पनि 2 गुणा बढी गाली गर्ने थिएँ। तर अब धेरै कठिन भएको छ, होसले भरिएको मानिस गाली गर्न सक्दैन, अब म जाउँ। ती मानिसहरू छक्क परे। बुद्धले भने, जाँदा जाँदै एउटा अर्को म तिमीहरूलाई भनिदिउँ। पहिलो गाउँमा कोही मानिसहरू मिठाई लिएर आएका थिए, मैले भने मेरो पेट भरिएको छ, त्यो पनि म जागेको थिएँ त्यसैले भन्न सकेँ, किनकि सुतेको मानिस मिठाई देखेर अघाएको कुरा पनि बिर्सन्छ। बेहोस मानिस भोक देखेर खाँदैन, बेहोस मानिस खानेकुरा देखेर खान्छ, होसले भरिएको मानिस पेटको भोक देखेर खान्छ। मेरो पेट भरिएको थियो, त्यो पनि होसको कारणले। 10 वर्ष पहिला यदि उनीहरू पनि आएको भए उनीहरूको थाली उनीहरूले फर्काएर लग्नु पर्ने थिएन। म जरुर त्यो मिठाई खाने थिएँ, तर जबदेखि होस आएको छ जागेर हेरिरहेको छु, त्यसैले गल्ती गर्न धेरै गाह्रो भएको छ। उनीहरू बिचाराहरूले थाली फर्काएर लानु पर्यो। अब म तिमीहरूसँग सोध्छु, उनीहरूले त्यो मिठाई के गरे होलान्? त्यो गाली गर्ने मानिसको भिडमा एउटा मानिसले भन्यो, के गर्नु, घरमा लगेर त्यो मिठाई बाँडे होलान्। बुद्धले भने, यही कुरा मलाई चिन्ता लागिरहेको छ कि तिमीहरू के गर्नेछौ। तिमीहरू गालीको थाली लिएर आएका छौ र मैले त्यो लिइनँ, अब तिमीहरू त्यो गालीलाई के गर्छौ? म लिन्न र लिन सक्दिनँ, चाहेर पनि लिन सक्दिनँ, अप्ठ्यारोमा परेको छु, जागेको जो छु।
कुनै मानिस जागेर रिस देखाउन सक्दैन। दमन निन्द्रामा हुन्छ। जागृत मानिसले दमन गर्न आवश्यकता हुँदैन। एउटा मानिस मलाई भेट्न केही समयदेखि आउँछ। उसले भन्यो, मलाई धेरै रिस उठ्छ। तपाईँ जाग जाग भन्नुहुन्छ, मबाट यो जाग्ने काम हुँदैन। जब रिस आउँछ तब आइ नै हाल्छ। तब मैले एउटा कागजमा ठुलो अक्षरमा लेखेर दिएँ, अब मलाई रिस उठिरहेको छ। र मैले भने, यसलाई गोजीमा राख। जब रिस उठ्छ तब एकपटक यसलाई खोलेर हेर्नु र फेरि गोजीमै राख्नु र जे तिम्रो विचारमा आउँछ त्यही गर्नु। त्यो मानिस 15 दिन पछाडि आयो र भन्न थाल्यो, धेरै आश्चर्यको कुरा, यो कागजमा कस्तो खालको मन्त्र रहेछ कुन्नी। जब रिस उठ्छ तब गोजीमा हात लैजान्छु, त्यति नै बेला रिस गायब हुन्छ। रिस उठेको छ भन्ने ख्याल जब मनमा आउन थाल्यो तब हात भित्रभित्रै बढ्न थाल्यो र क्रोध फर्केर जान थाल्यो। बस अलिकति बुद्धिको जरुरत छ जीवनप्रति। जीवन सानो सानो रहस्यमा निर्भर रहेको छ। ठुलोभन्दा ठुलो रहस्यभित्र सुतेको मानिस भट्किँदै जान्छ, चक्करमा पर्दै जान्छ। जागेको मानिस चक्करबाट बाहिर आउँछ। जाग्ने कोसिस नै धर्मको प्रक्रिया हो। जाग्ने बाटो नै योग हो। जाग्ने विधिको नाम नै ध्यान हो। जाग्नु एकमात्र प्रार्थना हो। जाग्नु एकमात्र उपासना हो। जो जाग्छन् उनीहरू प्रभुको मन्दिर प्राप्त गर्दछन्। जाग्ने बित्तिकै वृत्तिहरू, व्यर्थताहरू, फोहोर, धुलो, मैलो चित्तबाट झर्न थाल्नेछन्। जाग्न थालेको मानिसको बिस्तारै बिस्तारै चित्त निर्मल हुँदै जान्छ। जब चित्त निर्मल हुन्छ तब चित्त दर्पण बन्छ। जस्तो पोखरी निर्मल छ भने त्यसमा चन्द्रमा र ताराको प्रतिछवि बन्छ। आकाशमा पनि चन्द्रमा र तारा त्यति सुन्दर देखिँदैन जति निर्मल पोखरीको पानीमा देखिन्छ। त्यस्तै जब चित्त निर्मल हुन्छ जागेको मानिसको, तब चित्तको निर्मलतामा परमात्माको छवि देखिन थाल्छ। फेरि त्यो निर्मल चित्त भएको मानिस जहाँ गए पनि, फुलमा, ढुङ्गामा, मानिसमा, पन्छीमा, पदार्थमा, सबैतिर उसले परमात्माको झलक देख्नेछ। अनि उसको पुरा जीवन नै परमात्मा हुन्छ। जीवनको क्रान्तिको अर्थ जागरणको क्रान्ति हो। यति दिनमा यो जागरणको बिन्दुलाई बुझ्नको लागि मैले यो सबै कुराहरू भने, तर यसले मात्रै जागरण बुझ्न सकिँदैन। यो त तपाईँ जाग्नु भएपछि मात्र बुझ्नुहुनेछ। कोही अरू मानिसले तपाईँलाई जगाउन सक्दैन। तपाईँ नै मात्र तपाईँ आफूलाई जगाउन सक्नुहुन्छ। हेर्नुहोस्, आफूभित्रको एक एक चिजलाई र जाग्न सुरु गर्नुहोस्। जसरी जागृत स्थिति बढ्दै जान्छ त्यसरी नै जीवन बढ्नेछ, मृत्यु कम हुनेछ। जुन दिन जागरण पूर्ण हुनेछ त्यो दिन मृत्यु विलीन हुनेछ, जस्तो पहिला छँदै थिएन। जस्तो कुनै अँध्यारो कोठामा एउटा मानिस दियो लिएर पुग्छ र अँध्यारो हराएर जान्छ, अनि अँध्यारो छँदै थिएन जस्तो हुन्छ, त्यस्तै जुन मानिस दियो लिएर भित्र जान्छ उसको मृत्यु हराएर जान्छ, अशान्ति हराउँछ, उसले अमृत प्राप्त हुन थाल्छ। ऊ जसको कुनै अन्त छैन, त्यो जसको कुनै प्रारम्भ छैन, त्यो जुन असीम छ त्यो प्रभु हो, उसको मन्दिरमा प्रवेश हुन्छ। अन्तमा म यही प्रार्थना गर्छु कि त्यो मन्दिरमा सबैको प्रवेश होस्। तर कसैको कृपाले होइन, यसरी हुँदैन पनि, कसैको प्रसादले होइन, आशीर्वादले होइन, आफ्नै श्रम, आफ्नै संयम, आफ्नै साधनाबाट हुनेछ। जो जाग्छन् उसले पाउँछन्, जो सुत्छन् उसले गुमाउँछन्। मेरो कुरालाई यो 4 दिनसम्म प्रेम र शान्तिले सुन्नुभयो त्यसबाट म अनुग्रहित छु। र अन्तमा सबैको भित्र बसेका परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।